सुनाउँदाखेरि मैले आफ्नो जिन्दगीको घटनाहरू पनि मैले सम्झेँ अनि त्यसपछि मैले खेल्छु भने नि आफ्नो बाबुआमाको खुसीको लागि के गर्नुपर्छ भनेर नेपालीले हेर्नुपर्ने फिल्म हो म सबैले आग्रह गर्न चाहे यो फिल्म चाहिँ नछुटाइकन हेरिदिनुको लागि आग्रह गर्न चाहे थ्याङ्क यू अनि दर्शकहरू यति भावुक हुनुभयो कि अघि फोटो खिच्दैन कति मान्छे रुनुभयो क्या यो कथा सुन्दाखेरि मोहित म अनि मेरो श्रीमती हामी सँगै बसेर सुनेको थियौँ सोचेको भन्दा राम्रो लाग्यो जे होस् मन पर्यो प्रदीप भाइ पनि मेरो पीडामा धेरै रोएको मान्छे हो क्या अनि त्यही अलिकति त्यही पीडा यहाँ आउनुभन्दा अगाडि कसम खाएको थिएँ क्या ड्याडी मम्मीसँग म हजुर म एक्टर बनेर नै छोड्छु भनेर किनभने एक हिसाबको प्यारेन्ट्सलाई होप दिनुपर्छ नि त सोचेको भन्दा राम्रो लाग्यो जे होस् मन पर्यो दामी दामी एकदम नाइस राम्रो धेरै राम्रो दामी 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 धेरै धेरै पढाइ छ एकदम राम्रो तपाईँहरू पनि सबैले अवश्य हेर्नुहोला हजुर एकदम एकदम दाम एकदम राम्रो लाग्यो हजुर रुनु भयो अरे रुए रुए एकदम राम्रो लाग्यो रोज्दा रोज्दा एकदम राम्रो बुवाहरूको भात एकदम राम्रो रोल चाहिँ एकदम गर्नु एकदमै राम्रो छ फ्यामिलीसँग हेर्नुपर्छ फ्यामिली लिएर आउनुहोस् फ्यामिली कम्पलसरी फ्यामिली लिएर आउनुपर्छ मेलोडी एन्ड क्यारेक्टराइज बबाल छ बबाल आफ्नो बाबुआमाको खुसीको लागि के गर्नुपर्छ भनेर नेपालीले हेर्नुपर्ने फिल्म हो म सबैले आग्रह गर्न चाहे यो फिल्म चाहिँ नछुटाइकन हेरिदिनुको लागि आग्रह गर्न चाहे र यस्तो राम्रो फिल्म बनाएकोमा म यो टिमलाई विशेष गरी महापुरुष टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु यो नेपालीको लागि ठुलो उपहार हो तपाईँको ठुलो उपहार होस् नमस्ते पुरै धन्यवाद छ यो नेपालीको खुसीको लागि तपाईँले जुन काम गर्नु तपाईँको टिमले जुन काम गर्यो हामी नेपालीको तर्फबाट आभारी छौँ यो त ठुलो एउटा कोर्सै चेन्ज गरिदिनु हो तपाईँहरूले आफ्नो आमा बाबुको खुसी के हो आफ्नो आमा बाबुको खुसी के हो भन्ने कुरा कलाबाट देखाइदिनु हो धन्यवाद छ युग सुहाउँदो छ साह्रै राम्रो छ चलचित्र र युगलाई सम्बोधन गर्ने खालको छ एकदम बधाई छ म त एकदमै धेरै इमोसनल भएँ होइन अनि त्यसपछि कति धेरै कुराहरूमा चाहिँ हामीले पनि हुन्छ नि बुवा मम्मीको रेस्पेक्ट गर्न बिर्सिरहेको बेलामा चाहिँ यो मुभी हेर्दा चाहिँ मलाई एकदमै धेरै टच भयो म त रोएँ डेन्जर रोएँ मलाई चाहिँ एकदमै छोयो यो फिल्मले सबैजना आउनु होला एकदमै राम्रो छ मुभी हामीले चाहिँ यो मुभीलाई एकदम सपोर्ट गर्नुपर्छ यो मुभी एकदमै राम्रो छ हाम्रो समाजमा घटेको कुरा जसै रहेको छ सबै नेपालीले साथ दिनुपर्छ यो मुभीलाई एकदमै राम्रो सबैभन्दा हाम्रो दिदीले चाहिँ एकदम राम्रो भूमिका खेल्नुभएको छ एकदम यो फिल्म चाहिँ एकदम आँसु आउने खालको चाहिँ बनाउनु भएर चाहिँ एकदम बेटर लाग्यो एकदमै राम्रो लाग्यो एकदम मन छुने जस्तो आशा यो बाबाको लागि प्रति माया देखेर चाहिँ मलाई एकदम मन पऱ्यो महापुरुषको आज पहिलो दिनमा छौँ दुईजना डेब्यू कलाकारहरू हुनुहुन्छ महापुरुषबाट यहाँलाई स्वागत छ सर्वप्रथम सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच जति पनि मिडियाको थ्रुबाट हेर्दै हुनुहुन्छ सबैजनालाई ढिला भए पनि ह्याप्पी तिहार र छठ पर्वको शुभकामना ओके आफ्नो पहिलो चलचित्रबाट यति राम्रो फिडब्याकहरू हुन त प्रिमियर पनि काठमाडौँमा पनि भयो काठमाडौँ बाहिरका दुई अरू सहरहरूमा पनि भयो सो प्रिमियरबाट एकदम राम्रो फिडब्याक पाइरहनु भएको थियो प्रत्यक्ष दर्शकबाट फिडब्याक पाउँदा चाहिँ कस्तो लागिरहेको छ एकदमै आनन्द फिल भइरहेछ होइन हामीले यति धेरै मेहनत गरेर सिनेमा बनाएको थियौँ र आज अडियन्सको थ्रुबाट अडियन्सकैबाट राम्रो फिडब्याक आउँदा एकदमै खुसी लागिरहेछ कस्तो खालको फिडब्याक दिइरहनु भएको छ तपाईँले चाहिँ एकदमै राम्रो उहाँहरूले मैले सोचेको थिएन यति राम्रो गर्नुहुन्छ भने भन्नुभएको छ यसको लागि एकदमै हार्टफिल थ्याङ्क यू सो मच सबैजना हजुरले चाहिँ कस्तो पाइरहनु भएको छ
मैले पनि एकदमै राम्रो त्यो मैले सोचेको भन्दा एकदमै राम्रो फिडब्याक पाइरहेको छु कि अनि सबैजनाले अनि फर्स्ट मुभीबाटै यति राम्रो रेस्पोन्स पाइराख्दा चाहिँ एकदमै आनन्द अनि एकदमै खुसी लागिरहेछ एकदमै त्यो सोचेको त्यो सपना देखेँ जस्तो लागिरहेछ मलाई चाहिँ खासमा यो सब हुन त सपनै हो एउटा कलाकारको लागि चाहिँ पहिलो चलचित्रमा नै महाजोडीको चलचित्र त्यसमाथि प्रदीप भट्टराई जस्तो डिरेक्टर जसले चाहिँ हिट मुभीहरू दिइरहनु भएको छ उहाँको चलचित्रबाट डेब्यू गर्न पाउनु नै एउटा नयाँ कलाको लागि सपना हो होइन यो सपना पुरा हुँदा चाहिँ त्यो मनमा कस्तो हुँदो रहेछ मैले भने नि अब यो सेयर गर्नै सकिँदैन क्या यस्तो हो नि अब यो चिज भनेको मलाई त यो अरूभन्दा पनि म जोडीसँग दाइहरूसँग जोडिँदा नै मलाई एकदमै सपना जस्तो फिल भइरहेको थियो र अब पहिला यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि देखेको सपना र अहिले यो प्रत्यक्ष रूपमा सबैजनासँग हुन्छ नि एउटा यो एक्सपिरियन्स गर्दाखेरि एकदमै आनन्द फिल हुँदो रहेछ होइन हजुर सबभन्दा मुख्य एकदमै हुन्छ नि यो प्रतिक्रिया चाहिँ एकदमै मैले राम्रो पाएँ अथवा प्रिमियरदेखि अहिलेसम्म आइरहँदा चाहिँ यो फिडब्याक चाहिँ मलाई एकदमै मन छोएको भने त्यस्तो केही छ हुन त एकदमै यो चलचित्र हेरेर धेरैजना रुनु भएको छ होइन त्यो भएको कुराले यसको अब क्यारेक्टरको बिल्डअपदेखि लिएर त्यो चिजहरू चाहिँ एकदमै मन पराउनु भएको छ यसमा तपाईँले देख्न सक्नुहुन्छ सबैजना आर्टिस्टको काम राम्रो छ होइन अब प्रदीप दाईको काम नराम्रो भन्ने हुँदैन होइन मलाई चाहिँ हुन्छ नि एउटा सब्जेक्टले जुन तरिकाले दाईले प्रेजेन्ट गर्नुभएको छ त्यो देख्दा नै एकदम खुसी भइरहेको छ मलाई कुनै पनि फिल्म हेर्दाखेरि त्यहाँ होइन मैले एक्ट गरेँ त्यसमा हरिबाको एक्टिङ थियो यसमा भन्ने भयो होइन एकदमै फ्लोमा राम्रो सिनेमा चाहिँ अडियन्सलाई दिन मुभीले खोजेको छ अनि जे चाहिँ रियलाइज गराउन खोजेको छ त्यो चाहिँ बिस्तारै दर्शकमा पुगिरहेछ जस्तो फिल भइरहेछ कि सबैजनाको फिडब्याकहरू आइराख्दाखेरि चाहिँ अनि खुसी छौँ एकदमै हजुर परिवारले चाहिँ हेर्नुभयो कि भएर हेर्नुभयो प्रिमियरमा हामी दुईजनाकै परिवार आएर हेर्नुभयो एकदमै खुसी व्यक्त गर्नुभएको छ अझ फेरि जान्छु भन्नुभएको छ आज घरमा मुभीकै मात्र कुरा हुन्छ कि यत्रो दिन भइसक्यो नि त 6 गते प्रिमियर भएको घरमा कुरा नै हाम्रै मुभीको मात्र कुरा हुन्छ यो भयो ऊ भयो यति राम्रो मुभी भनेर नि मुभीकै मात्र कुरा ओके बाबा र मम्मीले चाहिँ के भन्नुभयो त्यो चाहिँ भन्नु मिल्छ सेयर गर्नु मिल्ला हामीलाई बाबा र मम्मीले चाहिँ मेरो बाबा र मम्मीले चाहिँ कति के अरे ठुलो भाग्य बोकेर आएको पहिलो चलचित्र नै यस्तो अग्रज हस्तीहरूसँग चाहिँ गर्न पायो मेरो छोरीले त्यही भन्नुहुन्छ एकदमै लक्की हो तिमी नै भन्नुहुन्छ मेरो त 6 वर्ष भयो म यो फिल्म लाइनमा लागेको होइन मैले यहाँ आउनुभन्दा अगाडि कसम खाएको थिएँ कि ड्याडी मम्मीसँग म हजुर म एक्टर बनेर नै छोड्छु भनेर किनभने एक हिसाबको प्यारेन्ट्सलाई होप दिनुपर्छ नि त अनि मम्मी त एभ्री टाइम रोइराख्नु भएको थियो नि कमेडी सिनहरूमै रोइरहन्थ्यो भन्नाले मेरो छोराको सपना साकार भयो भनेर हजुर हाम्रो क्विन ओके हामी सबैको माता हुनुहुन्छ सो अब फिल्मको फिडब्याकको बारेमा त हामीले दर्शकबाट बुझिसक्यो प्रिमियरबाट नि यत्तिकै राम्रो फिडब्याक आएको छ चलचित्र एकदम राम्रो बनेको भन्ने फिडब्याक आएको छ तपाईँलाई पर्सनल फिडब्याक कस्तो आइरहेको छ अब हामीलाई त कस्तो छ भने एउटा स्क्रिप्ट रिडिङको बेलामा नै थाहा हुन्छ कि सिनेमाको एउटा कस्तो किसिमको बन्न सक्छ भन्ने कुरा केही हदसम्म केही पर्सन्टेज त त्यही बेलामा नै क्लियर हुन्छ तर अब बाँकी कुरा भनेको फ्लोरमा जाँदाखेरि डिरेक्टरले कसरी अब त्यो कुरा किनभने हामीभन्दा बढी क्लियर भिजनमा चाहिँ डिरेक्टर हुन्छ होइन सो उहाँले जुन दिशामा हामीलाई लाने प्रयास गर्नुभयो हामी त्यो दिशातर्फ जाने प्रयास गऱ्यौँ त्यसको फलस्वरूप आज यो यति राम्रो कुरा हाम्रो माझ चाहिँ आएको छ सो हामीले पाएको फिडब्याकले त्यो कुरा प्रुभ हुन्छ कि हामीलाई प्रदीपले कति राम्रो कुरामा इन्भल्भ गराइदिएछ भनेर सो थ्याङ्क्स अब हाम्रो डिरेक्टर दाई अरुण सबैजना टिम भनेपछि सबै ओके आज दर्शकसँग प्रत्यक्ष साक्षात् गर्दा कस्तो ढुक्क भयो अब चलचित्र अस्ति प्रिमियर सोमै सबैको प्रतिक्रिया राम्रो थियो त्योबाट एक किसिमले ढुक्क भएको भइसकेको थियौँ र आज झन् अब प्रत्यक्ष टिकट काटेर हेर्न आउने दर्शकहरूसँग बसेर हामीले बाहिर बसेर फोटोहरू खिच्यौँ एकदमै एक्साइटेड हुनुहुन्छ सबै मान्छे एक्साइटेड हुनुहुन्छ अब चाहिँ चलचित्र महापुरुषले ढुक्क भएर अगाडि बढै हुन्छ जस्तो लाग्छ र त प्रिमियरबाट पनि धेरैले हेरिसक्नु भएको छ धेरैले चलचित्रको बारेमा चाहिँ थाहा पाइसक्नु भएको छ बाको टपिकलाई लिएर रहेको छ र त प्रदीप दाईले अगाडि पनि भन्नुभएको थियो कि स्क्रिप्ट सुनाउनु एकदम डर लागेको थियो मलाई हरिवंश दाईलाई भनेर भन्नुभएको थियो त्यो घटना चाहिँ के थियो अलिकति मलाई भनिदिनुहोस् न कस्तो थियो पहिलोपटक स्क्रिप्ट सुन्दाखेरिको यो होइन म अब डराउनु पर्ने मान्छे पनि होइन होइन फेरि प्रदीप त हामीसँग अब 12-15 वर्षदेखि सङ्गत गरेर आएको र मेरो सबै साइकोलोजी उहाँले बुझ्नुभएको पनि छ र अब अलिकति परिवारसँगको पीडा हुन्छ नि परिवार गुमाउँदाखेरिको
पीडामा प्रदीप भाइ पनि मेरो पीडामा धेरै रोको मान्छे हो के अनि त्यही अलिकति त्यही पीडा सँग सम्बन्धित चलचित्र भएको हुनाले अब मलाई फेरि अर्को पीडा थपिने हो कि न मैले चाहिँ खेल्न सक्दिनँ भन्ने हो कि भन्ने उहाँलाई चाहिँ त्यो विषयको खुल दिनु लागेको थियो होला आफूले एकदम माया गर्ने मान्छेलाई एकदमै जतन गर्ने मान्छेलाई सबै कुरा एकचोटि उहीसँग अलिकति सम्बन्धित कुराहरू भन्नलाई अलिक अप्ठ्यारो पनि हुन्छ त्यही कारणले प्रति भाइलाई त्यस्तो लाग्यो होला र मैले कथा सुनि उहाँले मलाई कथा सुनाउनुभयो सुनाउँदाखेरि मैले आफ्नो जिन्दगीको घटनाहरू पनि मैले सम्झेँ अनि त्यसपछि मैले खेल्छु भने र मैले पनि एक किसिमले आँट गरे हो आज त्यो दाइले गर्नुभएको पीडाको सङ्ख्या चाहिँ खुसीमा बदलेको छ यानि कि चलचित्रले निकै धेरै खुसी दिइरहेको छ अनि दर्शकहरू यति भावुक हुनुभयो कि अघि फोटो खिच्दा कति मान्छे रुनुभयो क्या अङ्गार मारेर रुनुभयो उहाँहरू रुँदाखेरि मलाई पनि आँखाबाट रस आयो मेरो पनि झन्डै आँसु आएको थियो सिनेमा हेर्दाखेरि पनि मान्छे धेरै रुनुभयो र अहिले सिनेमा हेरेर आइसकेपछि हामीसँग भेट्दाखेरि पनि हाँसो र रोदन भनेको एकदमै टोटल डिफ्रेन्ट कुरा हो मान्छेको जीवनमा हाँसो र रोदनसँगै आउँदैन होइन तर यो चलचित्रमा हाँसो र रोदनसँगै टाँसेर आएको छ त्यो यो चलचित्रको प्रदीपको स्क्रिप्टको विशेषता हो मोहित दाइले सायद प्रिमियरमै हेर्नुभयो होला चलचित्र उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई यो कथा सुन्दाखेरि मोहित म अनि मेरो श्रीमती हामी सँगै बसेर सुनेको थियौँ र त्यो बेलामा मैले कथा सुन्दाखेरि मोहितको अनुहार पनि पुलुक्क हेरेको थिएँ अनि उसले चाहिँ राम्रोसँग खेल्नुपर्छ उहाँले भने अनि फिल्म ऊ पनि सेन्टिमेन्ट भयो मन सेन्टिमेन्ट भयो सेन्टिमेन्ट कुराहरू आँखाले बोल्छन् कति कुराहरू सबै मुखले बोलेर नै पर्दैन नि त्यही हो हामीसँग निर्माता पनि हुन्छ शास्त्रीय कलाकार अब प्रिमियरदेखि हामीले चितवनमा नि गऱ्यौँ इटरीमा नि गऱ्यौँ त्यही प्रिमियरदेखि नै एकदमै हामीले आम अडियन्स पनि बोलाएको थियौँ त्यसमा एकदमै राम्रो प्रतिक्रिया थियो अनि हामीहरूले जहाँ जस्तो तरिकाले मान्छेहरूले लेलान् भनेर हामीले एजम्सन गरेका थियौँ त्यही ठाउँमा त्यही तरिकाको इमोसन अनि हाँसो आँसु दुइटै देखाए भएर हामीले ठिक ठाउँमा हामीले ठिक तरिकाले भनौँ न बनाएको रहेछौँ र त्यो हाम्रो जुन एजम्सन थियो त्यो चाहिँ ठाउँमा लाग्यो भन्ने लागिरहेको छ एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ खुसी छौँ बिहानैदेखि धेरै दर्शकहरू उपस्थित भइराख्नु भएको छ अनि अब त्यही हो दर्शकहरूलाई हामीले भन्ने हाम्रो काम सकिसक्यो अब बाँकी तपाईँहरूको जिम्मामा अब फिल्मकर्मीहरूले भनेको पत्याउनु छोडिसक्ने भएको अवस्था छ हाम्रो फिल्म राम्रो भन्दा दर्शकहरू चाहिँ धेरैचोटि झुकिनु भएको र अब नपत्याउनु भएको अवस्था छ त्यही भएर दर्शकहरूलाई के भन्छु भन्दाखेरि राम्रो लागेको हो भने चाहिँ कन्जुसै नगरिकन तपाईँहरूले यसलाई प्रसार प्रसार गरिदिनु होला त्यो भयो भने हामीलाई हौसला पनि मिल्छ पैसा पनि मिल्छ त्यसले अर्को फिल्म बनाउनु पाइन्छ हस् धन्यवाद हरिदाईले चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँलाई मन पराउने दर्शकहरूलाई अझै महापुरुषहरूलाई कसरी आग्रह गर्नुहुन्छ आग्रह मैले भन्दा पनि अब जसले हेरिसक्नु भएको छ नि उहाँहरूको कुरा पत्याउनुहुन्छ होइन अब हामीले त फिल्म बनाउने मान्छेले जसले पनि राम्रो छ भन्छन् त्यसमा धेरै लगानी भएको हुन्छ धेरै दिमागको पनि लगानी भएको हुन्छ आफ्नो फिल्म जसरी पनि चलोस् भन्ने एउटा प्रड्युसरको र खेल्ने मान्छेहरूको चाहिँ इच्छा भइहाल्छ तर सबैभन्दा विश्वसनीय कुरा भनेको त नि जसले हेरेर आउनुभएको छ उहाँले भनेको कुरा उहाँहरू साक्षी हो त्यो साक्षीको कुरा सुन्दैन होला अब जहाँसम्म लाग्छ हेर्नुहुन्छ सबैले हेरिदिनुहुन्छ हामीलाई यति माया गर्नुहुन्छ यत्रो वर्ष टिकाइदिनु भयो उहाँहरूले 40-50 वर्षसम्म यो क्षेत्रमा टिकिरहेछौँ भनेपछि हामीलाई माया गर्नेको सङ्ख्या हामीले गनेर साध्यै छैनौँ अनि त्यस कारणले उहाँहरूले यो चलचित्रलाई हेरिदिनुहुन्छ भन्ने आशा छ शुभकामना